स्वागत छ दर्शकबिन तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा जहाँ आज हामी डिम्याट सेयर भनेको के हो र सेयर डिम्याट गर्दा के कस्तो फाइदा हुन्छ भन्ने बारे जान्न गइरहेका छौँ। आउनुहोस् दर्शकबिन जानु यसको बारेमा। दर्शकबिन डिम्याट प्रणाली अन्तर्गत लगानीकर्ताहरूले सेयर खरिद गर्दा कागजी प्रमाणपत्र नभए इलेक्ट्रोनिक सेयर आफ्नो खातामा प्राप्त गर्नेछन्। तर डिम्याट प्रणाली अन्तर्गत कारोबार गर्नु पूर्व लगानीकर्ताले डिपी डिपोजिटरी पार्टिसिपेन्टमा गएर डिम्याट खाता खोल्नु आवश्यक छ। आफ्नो खातामा कुन कम्पनीको के कति किता सेयर रहेको छ भन्ने बारेमा विस्तृत विवरण लगानीकर्ताले आफूले डिम्याट खाता खोलेको डिपी अथवा इन्टरनेट मार्फत प्राप्त गर्न सक्छन्। गत माघको 1 गतेबाट नै सिडिएसले पूर्ण रूपमा डिम्याट प्रणालीलाई लागू गरेको छ। यद्यपि लगानीकर्ताहरूमा यस सम्बन्धी यथेष्ट ज्ञानको अभाव र सूचना एवं जानकारीको कमीका कारण सबै लगानीकर्ताहरू यसको दायरामा पूर्ण रूपमा आउन सकेका छैनन्। अहिले देशभर 48 निक्षेप सदस्यहरूले लगानीकर्तालाई डिपी सेवा प्रदान गर्दै आएका छन्। सिडिएसका अनुसार हालसम्म 2,03,330 डिमेट खाता खोलिएका छन् भने 47,05,09,000 भन्दा बढी किता सेयरहरू डिमाट भइसकेका छन्। सिडिएसले 14 कम्पनीहरूको डिमाट सेयर कारोबार अनिवार्य गरिसकेको छ। यी सेयरको कारोबार गर्नु अघि अनिवार्य रूपमा सेयरको डिमाट गरिएको हुनुपर्ने व्यवस्था रहेको छ। यसका साथै दर्शकबिन अब चाहिँ डिमाट खाता खोल्दाखेरि के कस्तो फाइदा हुन्छ भन्ने बारे हामी जान्न गइरहेका छौँ। आउनुहोस् यसको बारेमा जानौँ। सेयर डिम्याट गर्दा नक्कली कारोबार तथा अवैध कारोबारहरूमा कमी आउने गर्दछ। त्यस्तै डिम्याट प्रणाली लागू भएपछि सेयर प्रमाणपत्र हराउने र च्यातिने जस्ता कार्यहरू नहुने हुँदा पनि लगानीकर्ताहरूमा यस्ता जोखिमहरू हट्दछन्। डिम्याट प्रणाली नहुँदा कारोबार राफसाफ समयमा हुने समस्या हुन्छ, जसकारण खरिद गरिएका सेयरका प्रमाणपत्र समयमा खरिदकर्ताको हातमा नआइपुग्ने समस्या लगानीकर्ताले भोग्नु पर्दछ। डिम्याट प्रणालीमा भने यो झन्झट रहँदैन। यति मात्र होइन, कम्पनीले जारी गर्ने बोनस सेयरहरू सिधै लगानीकर्ताको खातामा जम्मा हुने गर्दछ। यसका साथै दर्शकबिन तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक सेयर र सब्सक्राइब गरी हाम्रो च्यानललाई पनि ग्रो गरिदिनु होला। यसका साथै हाम्रो मनोबल पनि बढ्नेछ। धन्यवाद।